नमस्कार। स्वागत छ दर्शकबिन कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाझै यहाँहरूमाझ गुड मर्निङ लुम्बिनी लिएर हामी उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूलाई सूचना तथा जानकारीमूलक सन्देश र त्यो सँगसँगै आज हाम्रो स्टुडियोमा प्राप्त पत्र पत्रिकाले छापेका खबरहरूको बारेमा यहाँहरूलाई खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अब भने लागौँ आजको हाम्रो पहिलो सेगमेन्ट, अर्थात् आज हामीले यहाँहरूमाझ तयार पारेर लिएको सूचना तथा जानकारीमूलक सन्देशबाट। दर्शकबिन, आज हामीले यहाँहरूमाझ खाना काँचै खाँदा फाइदा कि पकाएर खाँदा फाइदा भन्ने विषयमा छोटो जानकारीमूलक सन्देश लिएर आएका छौँ। त्यो सामग्रीभित्र प्रवेश गर्नु पूर्व चाहिँ म मेरो साथी बिन्दुलाई केही कुरा सोध्न चाहे। हजुरले चाहिँ खाना पकाएर खाने गर्नुहुन्छ कि काँचै खाने गर्नुहुन्छ धेरै जसो? हाम्रो घरमा चाहिँ काँचो भन्दा नै पाकेकै खाना बढी खाने गरिन्छ। घरमा मात्रै नभएर म घरबाट बाहिर निस्किँदा पनि पाकेकै खाना बढी खाने गर्छु। विष्णु, पके पनि तपाईँ लगायत हामी सम्पूर्णमा धेरै जसो बानी के छ भने पकाएर खाने बानी छ। तर त्यो भन्दा पनि हामीले काँचै खाँदाखेरि चाहिँ पकाएर खानुको तुलनामा चाहिँ 80% बढी चाहिँ यसले चाहिँ काँचै खाना खाँदाखेरि चाहिँ हामीलाई फाइदा पुर्याउँछ। आज हामी त्यसैको बारेमा छोटो जानकारी लिनेछौँ। हामी जुनसुकै खानेकुरा पकाएर खान रुचाउँछौँ। खाना मात्र होइन, अहिले त पानी पिउँदा पनि हामी उमालेर पिउने गर्छौँ। तर हाम्रो खानाको विकासक्रमलाई हेर्ने हो भने प्राचीन कालमा जे कुरा पनि काँचै खाने गरिन्थ्यो। हामीले भोजनलाई पकाएर खानुको एउटा मूल कारण भनेको सूक्ष्म कीटाणुहरूबाट मुक्ति पाउनु हो। सबै खाना पकाउने प्रचलनले ती सूक्ष्म जीवले हाम्रो पाचन प्रणालीलाई नष्ट गराउँछ भन्ने थाहा भएपछि मात्रै व्यापकता पाएको पाइन्छ। यद्यपि खाना पकाएर वा पोलेर खाना भने ढुङ्गे युग वा जङ्गली युगको दोस्रो चरणमा आगोको विकास भएपछि नै सुरु भएको मान्न सकिन्छ। खाना पकाएर खानुको अर्को पनि कारण के हो भने जुनसुकै खानामा पनि ताप प्रसार भएपछि ती खानाहरू नरम हुन्छन्। पकाएको र नपकाएको खानाको स्वादमा पनि फरक हुन थालेपछि मानिसहरूले खाना पकाएर नै खान थालेको देखिन्छ। काँचो खाना धेरै खानेको पाचन प्रक्रियाको क्षमता कमजोर हुने गर्दछ। जस्तै गाई भैँसीहरूले खाना खाइसकेपछि पनि पाचनको लागि फेरि पनि मुख चलाउने गरेको देख्न सक्छौँ हामीहरूले। पाचन प्रक्रिया कमजोर भएकाले यस्तो भएको बताइन्छ। त्यसैले खाना पकाएर खाने कि काँचै खाने भन्ने कुराको खानाको प्रकृतिको आधारमा निर्धारण गर्न सकिन्छ। केही खानेकुराहरू पकाएर खाँदा र केही खाना काँचै खाँदाखेरि चाहिँ फाइदाजनक हुने गर्दछ। अब भने लागौँ हामी काँचो खाना खानुका फाइदातर्फ। कति फल वा सब्जी हामी पकाएर भुटेर उसिनेर खान्छौँ। यसरी खाँदा फरक स्वाद त पाउन सकिएला, तर त्यसमा रहेको पौष्टिक तत्त्व भने पाइँदैन। सब्जी फल आदिलाई तताउँदा पकाउँदा त्यसमा रहेको पौष्टिक तत्त्व नष्ट हुन्छ। त्यसैले यस्ता खानेकुरा सलादको रूपमा काँचै खानु उत्तम मानिन्छ। तर सबै खानेकुराको प्रकृति एकै हुँदैन। कतिपयलाई पकाएर पनि खानुपर्ने हुन्छ। यहाँ हामी काँचो खानुपर्ने फल तथा सब्जीबारे जानकारी लिनेछौँ। नरिवल पहिलो फल रहेको छ नरिवल। काँचो नरिवलले शरीरलाई हाइड्रेट राख्न सहयोग गर्छ। यसमा केही स्वास्थ्यप्रदायक चिल्लो पदार्थ रहेको हुन्छ जुन चाहिँ सुक्खा नरिवलमा यस्तो गुण चाहिँ पाइँदैन। त्यस्तै गरेर नरिवल मात्रै नभएर भेडे खुर्सानी, ब्रोकाउली, स्याउ, अङ्कुरित गेडागुडी, ड्राई फ्रुट्स लगायतका अन्य खाद्य पदार्थहरू पनि रहेका छन् जुनलाई हामीले पकाएर भन्दा काँचै खाँदा हाम्रो शरीरलाई एकदमै फाइदा गरिरहेको हुन्छ। जसमा भेडे खुर्सानी भिटामिन सी को एकदमै राम्रो स्रोत पनि हो। अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थका अनुसार भेडे खुर्सानीलाई 375 मिलिग्राम पकाउँदा यसमा रहेको सबै पौष्टिक तत्त्वहरू नष्ट हुन्छ, जसले गर्दा हामीले भेडे खुर्सानी खानुको फाइदा हामीले लिन सक्दैनौँ। त्यस्तै गरेर ब्रोकाउलीलाई भिटामिन सी र क्याल्सियमको राम्रो स्रोत पनि मानिन्छ। यसमा एक प्रकारको सेल्फोराफेन पाइन्छ जसले रक्तचाप कम गर्छ, साथै मुटुको रोग कम गर्छ। तर यसलाई उसिनिन्छ र पकाइन्छ तब यसमा रहेको सेल्फोराफेन 70% कम हुन्छ, जसले गर्दा हामी ब्रोकाउली खाँदाको उचित मात्रामा फाइदा लिन सक्दैनौँ। त्यस्तै गरेर स्याउलाई हामीले सबैले नै काँचै प्रयोग गरिरहेका पनि हुन्छौँ, तर कतिपय व्यक्तिहरूले स्याउलाई उसिनेर पनि खुवाउने गर्नुहुन्छ, जसले गर्दा कार्बोहाइड्रेट र क्यालोरी बढ्छ स्याउमा र मधुमेहको तह पनि बढाउने काम स्याउले गर्दछ। त्यस्तै गरेर अङ्कुरित गेडागुडी स्वास्थ्यका लागि एकदमै लाभदायक मानिन्छ। यसमा भिटामिन सी, फाइबर, कपर, म्याग्नेसियम पाइन्छ। जब अङ्कुरित गेडागुडी उसिनेर वा पकाएर खाइन्छ यसको पौष्टिक तत्त्व नष्ट हुन्छ र खास गरी भिटामिन सी पनि नष्ट हुने गर्दछ। त्यस्तै गरेर ड्राई फ्रुट्स
कतिले स्वादका लागि ड्राई फ्रुट उसिनेर अथवा पकाएर पनि खाने गर्नुहुन्छ, तारेर खाने गर्नुहुन्छ, जसले गर्दाखेरि त्यसमा रहेको आइरन, म्याग्नेसियम र फस्फोरस नष्ट हुन्छ र त्यसबाट हामीले जति पनि भिटामिन लिनुपर्ने हुन्छ त्यो हामीले लिन सकिँदैन। यस्तै गरेर यो त हामीले केही नमुनाको रूपमा मात्रै लिएका हौँ, तर यो बाहेक धेरै खानेकुराहरू, खाद्य पदार्थहरू हुन्छन् जसलाई हामीले पकाएर भन्दा काँचै खाँदा हामीले धेरै फाइदा लिन सकिन्छ। त्यसको बारेमा विस्तृत जानकारी यहाँहरूले अन्य माध्यमबाट पनि लिन सक्नुहुन्छ। तर विशेष गरेर हामीले पकाएर भन्दा काँचो खाना खाँदाखेरि हाम्रो शरीरलाई चाहिने जुन क्षारीय पदार्थ हुन्छ त्यो हामीले आफूले लिन सकिन्छ। त्यसको लागि जति हामीले खानाबाट पाउने फाइदा हुन्छ त्यो फाइदा पाउनको लागि यहाँहरूले नभएर हामीले पनि काँचो खाना बढी उपयोग गर्नु राम्रो हुन्छ। पक्कै पनि बिन्दु। अब भने यो जानकारीमूलक सन्देशसँगै अब भने लाग्छौँ हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ। हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाको खबरहरूतर्फ लाग्नेछौँ। आज हामीसँग स्टुडियोमा प्राप्त भएका पत्र पत्रिकाहरू रहेका छन् दैनिक पत्र, बुटोल टुडे, मेचिकाली सन्देश, नवतेलोतमा, दैनिक लुम्बिनी, गौतम बुद्ध सन्देश लगायतका विभिन्न पत्र पत्रिकाहरू हामीसँग प्राप्त भएका छन्। र आजको गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिकमा आफ्नो प्रथम पृष्ठमा अझै बनेनन् सुस्ता झोलुङ्गे पुल भन्ने शीर्षकमा आफ्नो मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा व्यापार फैलाउँदै नेपाली सेना भन्ने शीर्षकमा चाहिँ आफ्नो प्रथम पृष्ठमा चाहिँ मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसै गरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा चाहिँ आजको आफ्नो पाँचौं पृष्ठमा गैंडा भारत जाने चिन्ता भन्ने शीर्षकमा चाहिँ खबर लेखिएको छ। त्यसै गरी बुटोल टुडे राष्ट्रिय दैनिकमा सरकार सदनमा दलितको पहुँच भन्ने शीर्षकमा चाहिँ मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा राजपा नेता र प्रधानमन्त्री बीच सत्ता वार्ता भन्ने शीर्षकमा चाहिँ मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। दर्शकबिन अब भने लाग्छौँ हामी विस्तृत खबरहरूतर्फ। आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा गैंडा भारत जाने चिन्ता भन्ने शीर्षकमा खबर लेखिएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट भारततर्फ दुर्लभ एकसिङ्गे गैंडा जाने चिन्ता बढेर गएको छ। निकुञ्जको पश्चिमी क्षेत्रमा गैंडाको चाप बढेपछि सीमा जोडिएको भारततर्फ जाने चिन्ता बढेर गएको हो। केही वर्ष अघि वर्षातको समयमा बगेर भारत पुगेका 10 वटा गैंडा उद्धार गरी ल्याइएको भए पनि अन्य गैंडा ल्याउन सकिएको छैन। त्यसपछिका वर्षहरूमा पनि बाढीले बगाएर गैंडा भारत पुर्याएको अनुमान छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बडालका अनुसार हाल निकुञ्जको मुख्य कार्यालय कसराबाट पश्चिमतर्फ झण्डै 70% हाराहारी गैंडा रहेको अनुमान छ। आउँदो चैत 9 गतेबाट गैंडा गणना गरिँदैछ। गणना पश्चात यकिन तथ्याङ्कहरू आउने उहाँले बताउनुभयो। सानो ठाउँमा उच्च चाप रहेको छ। निकुञ्जको पश्चिमी क्षेत्रमा भारतीय सीमामा वाल्मीकि टाइगर रिजर्भ रहेको छ। पर्साको ठोरीदेखि त्रिवेणीसम्म भारतीय सीमामा पर्सा र चितवन राष्ट्रिय निकुञ्ज जोडिएका छन् भन्ने खबर चाहिँ आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरेर गौतम बुद्ध सन्देशमा अझै बनेन सुस्ता झोलुङ्गे पुल भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा झोलुङ्गे पुलमा डुङ्गामा यात्रा गरिरहेको तस्बिर सहितको खबर छापिएको छ। सुस्ताको झोलुङ्गे पुल निर्माणमा ढिलाइ हुँदा सुस्तावासीहरू अझै पनि जोखिमपूर्ण डुङ्गा यात्रा गर्दै आएका छन्। पुल निर्माण कार्य समयमै सम्पन्न नहुँदा सुस्तावासीहरू भारतीय बाटो प्रयोग गर्दै एसएसबीबाट विभिन्न यातना पनि खप्दै आएका छन्। नारायणी नदीले घेरिएको सुस्ता भूमिबाट आफ्नै ओडा एवं गाउँपालिका र त्रिवेणी बजार आउन जोखिमपूर्ण डुङ्गा यात्रा गर्नुपर्ने बाध्यता रहेको छ भने वर्षाको समयमा विभिन्न समस्याका बीच पनि भारतीय बाटो नै प्रयोग गर्ने बाध्यात्मक अवस्था रहेको सुस्ता बचाउ अभियानका उपाध्यक्ष आदम खानले जानकारी दिए। नारायणी नदी पारी भारतको बिहारसँग जोडिएको सुस्ता भूमि जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 को एक गाउँ हो। उक्त गाउँलाई वडा कार्यालय, गाउँपालिका र सदरमुकामसँग जोड्ने गरी सरकारले 5 वर्ष अगाडि 2072 सालमा झोलुङ्गे पुलको आयोजना दिए पनि ठेकेदारको चरम लापरवाहीले उक्त पुल निर्माण हुन सकेको छैन। वर्षौंदेखि भारतीय यातना खप्दै र जोखिमपूर्ण डुङ्गा यात्रा गर्दै आएका सुस्तावासीको समस्या समाधान गर्न सरकारले सुस्ता र पक्लीहवा गाउँ जोड्न एसियाकै दोस्रो ठूलो झोलुङ्गे पुल आयोजना दिएको थियो भन्दै गौतम बुद्ध सन्देशले आफ्नो प्रथम पृष्ठमा 5 वर्षमा 25% काम भन्ने उपशीर्षक राखेर खबर छापेको छ।
त्यसैगरी आजको बुटल टुडे राष्ट्रिय दैनिकमा सरकार सदनमा दलितको पहुँच भन्ने शीर्षकमा खबर लेखिएको छ। नेपालमा गणतन्त्र स्थापनामा लुम्बिनी प्रदेशका दलितहरूले अतुलनीय योगदान गरेको भए पनि तीनै तहका सरकार र सभामा दलितहरूको प्रतिनिधित्वको अवस्था भने दयनीय देखिएको छ। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा दलितको कुल जनसङ्ख्या 13.8% रहेको छ भने लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या 44,58,353 मध्ये 15.1% दलितहरू रहेका छन्। जनसङ्ख्याको ठूलो हिस्सा दलितहरूले ओगटेको भए पनि प्रतिनिधित्व गरी सभा र सरकारमा पुगेका दलितहरूको सङ्ख्या भने निकै कम छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 गरी जम्मा 275 जना प्रतिनिधि सभा सदस्य निर्वाचित भएकामा दलित समुदायबाट 3 जना सांसद प्रत्यक्ष निर्वाचित भएका छन् भने समानुपातिक तर्फ महिला 13 जना र पुरुष 3 जना गरी जम्मा 19 जना निर्वाचित भएका छन्। यो संख्या प्रतिनिधि सभाको कुल सदस्य संख्याको 6.9% मात्र हो। त्यसैगरी राष्ट्रिय सभामा दलित समुदायका सभासद 12% रहेका छन्। लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 26 सीट संख्या रहेकोमा दलित समुदायका छविलाल विकले रूपन्देहीबाट र महेश्वर जंग गहतराजले दाङबाट चुनाव जितेर संघीय सांसद प्रवेश गर्न पाएका छन् भने समानुपातिक तर्फ बर्दिया, अर्घाखाँची र दाङबाट 3 जना दलित प्रतिनिधि सभामा पुगेका छन्। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभामा 1 जना दलितले प्रतिनिधित्व गर्न पाएका छन्, जुन संख्या यस प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसद संख्याको 13% हो। प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074ले प्रदेशमा रहेको दलितको जनसङ्ख्याको आधारमा निर्वाचित हुन पाउने अधिकार प्रदान गरेको छ। यस अनुसार लुम्बिनी प्रदेश सभामा 15.11% दलित जनप्रतिनिधि निर्वाचित हुनुपर्नेमा यो संख्या 7 जना अर्थात् 8.4% मात्र देखिएको छ। लुम्बिनी प्रदेश सभामा निर्वाचित दलित जनप्रतिनिधिहरू प्रत्यक्ष निर्वाचनबाट नभई समानुपातिक कोटाबाट आएका हुन्। समानुपातिक कोटाबाट लुम्बिनी प्रदेश सभामा पुग्ने अवसर पाउनेहरूमा कपिलवस्तुका 3 जना, रूपन्देहीका 2 जना तथा बाँके र पूर्वी रुकुमका 1-1 जना रहेका छन्। दलित जनसङ्ख्याको राम्रो उपस्थिति रहेका जिल्लाहरू पश्चिम नवलपरासी, पाल्पा, गुल्मी, रोल्पा र प्युठान 8 प्रदेश सभा र संघीय संसदका दलित समुदायबाट जनप्रतिनिधिहरू पुग्न सकेका छैनन्। यो अवस्थामा ती जिल्लाका दलित समुदायका आवाजहरू प्रदेश र संघीय सरकार सामु पुर्याउन र दलित विकासका कार्यक्रमहरू ल्याउन कठिन भइरहेको देखिन्छ भन्ने खबर आजको बुटल टुडे राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरेर फागुन महिनामा बैंकको आक्रामक कर्जा विस्तार भन्ने शीर्षकमा खबर छापिएको छ। कोभिड-19 को असर कम हुँदै जाँदा बैंक तथा वित्तीय क्षेत्र कर्जा प्रवाह उल्लेखनीय रूपमा बढेको छ। पछिल्लो समय शेयर बजार, घरजग्गा लगायतका कारोबार बढेसँगै कर्जाको माग पनि बढेको देखिन्छ। घरजग्गा, ओभरड्राफ्ट र व्यक्तिगत प्रकृतिको कर्जामा सबैभन्दा बढी माग रहेको बैंकले बताएका छन्। त्यस्तै पछिल्लो समय आयात बढेका कारण पनि कर्जा विस्तार वृद्धि भएको जानकार बताउँछन्। कोभिडका कारण आयात निर्यात ठप्प हुँदा व्यवसायीले कर्जा माग गरेका थिएनन्, जसले गर्दा बैंकको तरलता बढेको थियो। तर पछिल्लो समयमा नेपालमा कोभिडको असर कम हुँदै जाँदा आयात निर्यातमा वृद्धि भएकाले कर्जाको माग बढेको बताउँछन् बैंकका कर्मचारी। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 8 महिना करिब 8 खर्ब 3 अर्ब 64 करोड रुपैयाँ वस्तु आयात भएको छ भन्दै गौतम बुद्ध सन्देशले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकले राजपा नेता र प्रधानमन्त्री बीच सत्तावार्ता भन्ने शीर्षकमा खबर लेखेको छ। सर्वोच्चको फैसलापछि सरकार गठन र विघटनको लागि दलहरूबीच वार्ता भइरहेको छ। वर्तमान सरकारलाई समर्थन गरेको नेकपा माओवादी केन्द्रले फिर्ताको घोषणा गरि नसकेको भए पनि नयाँ सरकार गठनको लागि दलहरूको सक्रियता बढेको छ। विशेष गरी सत्ता बाहिर रहेका नेपाली कांग्रेस र जसपा नयाँ सरकार गठनका लागि शक्ति बनेर स्थापित भएपछि उनीहरूलाई आफ्नो पक्षमा पार्न आन्तरिक तथा खुल्ला वार्ता भेटघाट बाक्लो बनेको छ। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीका शीर्ष नेताहरू बीचको बिहिबार औपचारिक भेटवार्ता भएको छ। माओवादीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावनासँगै प्रधानमन्त्री ओलीले जसपाको समर्थन खोजिरहेका छन्। त्यही सिलसिलामा पार्टीका प्रमुख 5 नेताहरूसँग उनले छलफल गरेका हुन्।
प्रधानमन्त्रीसँग जसपाको वार्ता सकारात्मक रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। उनले भने आजको वार्ता सकारात्मक रह्यो, भोलि पनि कार्यदल स्तरमा वार्तालाई निरन्तरता दिने कुराकानी भएको छ। डाक्टर भट्टराई गएनन् भन्ने उपशीर्षकमा सत्ता समीकरणको चलखेलसँगै प्रधानमन्त्रीले जसपाका शीर्ष नेताहरूलाई भेटघाटका लागि बालुवाटारमा बोलाएका थिए। पहिले पार्टीका 5 जना प्रमुख नेताहरू बालुवाटार जाने निश्चित थियो, तर ओलीका कडा आलोचकका रूपमा रहेका डाक्टर बाबुराम भट्टराई भने अन्तिममा बालुवाटार बैठकमा सहभागी भएनन् भन्ने खबर आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरी दैनिक लुम्बिनीमा व्यापार फैलाउँदै नेपाली सेना भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापिएको छ। नेपाली सेना व्यापारिक संस्था बन्यो भन्दै आलोचना भइरहेका बेला रूपन्देहीमा पनि व्यापार विस्तार गरेको छ। पेट्रोल पम्पबाट रूपन्देहीको सेना व्यापार सुरु भएको थियो। अहिले सपिङ सेन्टर सञ्चालनमा ल्याएको छ, तर त्यसलाई आन्तरिक प्रयोजन भनिएको छ। सेनाले बुटोलमा अमरपथ टक्सार सपिङ कम्प्लेक्स निर्माण गरेको छ, त्यो सञ्चालनमा आइसकेको छैन। बुटोलको रामनगरमा पेट्रोल पम्प सञ्चालन गरेको सेनाले बुटोलको योगीकुटीमा सुपथ मूल्यमा क्यान्टिन सञ्चालनमा ल्याएको हो। देशको सुरक्षाका लागि ब्यारेकमा बस्ने नेपाली सेना बिस्तारै व्यापारिक कारोबारमा अघि बढेको देखिएको छ। योगीकुटीको उक्त क्यान्टिनको मध्यपश्चिम पृतनाका महासेनानी मच्छिन्द्र थापाले उद्घाटन गरेका थिए। सैनिक कल्याणकारी कोषद्वारा क्यान्टिन सञ्चालनमा ल्याइएको हो। क्यान्टिनमा खाद्य पदार्थ, तेलहन तयारी, खाद्य परिकार, पेय पदार्थ आदि राखिएको छ। सैनिक कल्याणकारी कोषबाट हुने व्यापारको फाइदा सोही कोषमा जम्मा हुन्छ। सो कोषबाट सेनाका परिवारलाई राहतका कार्यक्रम सञ्चालन हुँदै आएको सेनाले बताउने गरेका छन्। भौतिक पूर्वाधार निर्माणको काम पनि गर्ने सेनालाई व्यापारिक संगठन भयो भन्ने आरोप समेत लाग्ने गरेको छ। यद्यपि पछिल्लो समय सेनाले समुदाय स्तरमा नागरिक घुलमिलका काम गर्दै आएको छ। योगीकुटीको क्यान्टिनमा सुपरमार्केटहरूमा जस्तै मानिसहरूलाई आवश्यक पर्ने दैनिक उपभोग्य वस्तुहरू पाइन्छन् भन्दै लुम्बिनी दैनिकले सैनिक कल्याणकारी कोषबाट हुने व्यापारको फाइदा सोही कोषमा जम्मा हुन्छ, जसमा लाभ सैनिक परिवारले पाउँछन् भन्ने उपशीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा थारू संस्कृति सहितको अपन रिसोर्ट सञ्चालन भन्ने शीर्षकमा खबर लेखिएको छ। रूपन्देही तिलोत्तमा 16 कोटेहमा थारू संस्कृति सहितको अपन रिसोर्ट सञ्चालनमा आएको छ। युवा उद्यमी गोरख चौधरीको 2 करोड रुपैयाँको लगानीमा रिसोर्ट सञ्चालनमा ल्याएका हुन्। रिसोर्टको बुधबार तिलोत्तमा वडा नम्बर 16 का झविलाल भूषालले उद्घाटन गरे। उनले थारू परिकार पस्किने गरी सञ्चालनमा आएको रिसोर्टले आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने बताए। उनले तिलोत्तमामा थारू रिसोर्ट आवश्यक रहेको भन्दै अपन रिसोर्टले त्यसको पूर्ति गर्ने बताए भन्दै खबर लेखेको छ। त्यस्तै गरेर हथौसा मेला सुरु भन्ने शीर्षकमा कपिलवस्तुको खबरलाई राखेर खबर छापिएको छ। महाशिवरात्रिका अवसरमा कपिलवस्तु बाणगङ्गा 11 हथौसामा यस वर्ष पनि ऐतिहासिक हथौसा मेला आजबाट सुरु भएको हो। विगतका वर्षहरूमा लाग्ने मेलालाई यस वर्ष पनि निरन्तरता दिएको हो। बिहिबार मेलाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बाणगङ्गा मेयर मङ्गल प्रसाद थारू, उपप्रमुख चक्रपाणी अर्याल, वडा नम्बर 11 का वडा अध्यक्ष सोमनाथ अर्यालले परिवर्तित समय अनुसार कृषि बजार व्यवस्थापन र मेलाहरू पनि परिवर्तन गर्न सके समाज रूपान्तरणमा समय नलाग्ने बताउनु भएको छ। उहाँले आगामी दिनमा पर्यटकीय स्थल बनाउन हथौसा मेलालाई ऐतिहासिक उत्पादनमा जोडेर लैजान आवश्यक रहेको तर्क राख्दै यहाँका मठ मन्दिर धार्मिक स्थल विकास गर्न पहल गर्ने उहाँको भनाइरहेको थियो। हेमराज माविका शिक्षक अभिभावक संघका अध्यक्ष शम्भु प्रसाद थारूको अध्यक्षतामा उद्घाटन समारोह सम्पन्न भएको थियो। हथौसा मेलाको कपिलवस्तु जिल्लाका धार्मिक संस्कृतिलाई जगेर्ना गरेको बताउनुभयो। पहिला यसका बासिन्दाहरूलाई वर्षभरिका लागि नुनदेखि सुनसम्म खाने व्यवस्था र विवाह व्रतबन्ध व्यवस्थापनका लागि हथौसा मेला आयोजना हुने गरेको र यो महत्त्वपूर्ण स्थल भएको कुरामा जोड दिनुभएको थियो। जिल्लाको हथौसा महाशिवरात्रि मेलाका हिसाबले नेपालकै महत्त्वपूर्ण क्षेत्र हो।
महाशिवरात्रि मेला र थारू समुदायको परम्परागत संस्कृतिको आफ्नै गहिरो नाता रहेको थारू अगुवा भग्गु थारूले बताउनु भएको छ भन्दै गौतम बुद्ध सन्देशले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ। त्यसैगरी आजको सोही पत्रिका मेचिकाली सन्देश राष्ट्रिय दैनिकले साइन रेसुङ्गा ब्याङ्कको शाखा महेन्द्रनगरमा भन्ने शीर्षकमा खबर लेखिएको छ। बुटोलमा केन्द्रीय कार्यालय रहेको साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले सुदूरपश्चिम प्रदेशको भीमदत्त नगरपालिका महेन्द्रनगरमा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। राष्ट्रिय स्तरको विकास ब्याङ्कमा स्तरोन्नति भएको साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सुदूरपश्चिम प्रदेशमा यो पहिलो शाखा हो। शाखा कार्यालयको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्ट र कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्लले संयुक्त रूपमा बुधबार उद्घाटन गरेका हुन्। यो सो अवसरमा बोल्दै मेयर विष्ट र अध्यक्ष मल्लले उद्योग, पर्यटन, कृषि र उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी गर्न ब्याङ्कलाई सुझाव दिएका थिए। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेलले काठमाडौँ बाहिरको एकमात्र राष्ट्रिय स्तरको विकास ब्याङ्क साइन रेसुङ्गाले सातै प्रदेशमा बैंकिङ सेवा विस्तार गर्ने लक्ष्यसहित अघि बढेको र डिजिटल ब्याङ्किङ तथा वित्तीय साक्षरतालाई प्राथमिकता दिएको बताए। ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत पुष्करराज जोशीले स्थानीय माग र आवश्यकता अनुसार निक्षेप र कर्जाका विविध प्रडक्ट ब्याङ्कसँग भएको उल्लेख गर्दै यसबाट लाभ लिन आग्रह गरे भन्ने खबर आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै भैरहवामा उपप्रमुख दोस्रो महिला कप प्रतियोगिता भन्ने शीर्षकमा खबर छापिएको छ। सिद्धार्थनगर नगरपालिकामा उपप्रमुख दोस्रो महिला कप प्रतियोगिता 2077 हुने भएको छ। नगरपालिकाले बिहिबार पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको छ। सिद्धार्थनगरका विद्यालयमा अध्ययनरत छात्रहरूको खेलकुदमा पहुँच सुनिश्चितता गर्न प्रतियोगिताको आयोजना गरिएको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत चेतनशील लम्सालले बताए। उनले छात्रहरूको मात्र सहभागिता रहने यो प्रतियोगितालाई यस वर्ष पनि निरन्तरता दिएको बताए। फागुन 28 गते शुक्रबारदेखि सुरु हुने प्रतियोगिता अन्तर्गत विभिन्न खेलहरू हुने उनले बताए, जस अन्तर्गत दौड, रिले दौड, लङ जम्प, सर्टफुट, भलिबल र वक्तित्व कला प्रतियोगिता रहेको उनले बताए भन्दै गौतम बुद्ध सन्देशले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ। दर्शकबिन अब भने लाग्छौँ हामी सम्पादकीयतर्फ। आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकले अझै खाद्यान्नको अभाव भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। युगौँदेखि नेपाललाई कृषि प्रधान देश भनिँदै आएको छ। नेपालको पहिचान नै कृषि प्रधान देशका रूपमा भएको छ। अहिलेसम्म बनेका हरेक सरकारले कृषिको आधुनिकीकरणसँगै नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने योजना अगाडि सार्ने गरेका छन्, तर व्यावहारिक रूपमा भने अझैसम्म लागू हुन सकेको छैन। कृषि प्रधान देश भए पनि खाद्यान्नमा अझै आत्मनिर्भर हुन सकेको छैन। देशका विकट क्षेत्रका बासिन्दा अहिले पनि खाद्यान्नको चरम अभाव झेल्दै आएका छन्। चामल लिनको लागि लाइन बस्नेदेखि लिएर समयमा नै खाद्यान्न नपाइने बाध्यताको पीडा खेप्दै आएका छन्। सरकारले दुर्गम क्षेत्रका बासिन्दालाई समयमा खाद्यान्न पुर्याउन प्रतिबद्धता व्यक्त गरे पनि व्यावहारिक रूपमा नागरिकले अनुभूति गर्न सकेका छैनन्। सरकारले देशभरका 35वटा दुर्गम जिल्लामा माग अनुसार खाद्यान्न आपूर्ति नगर्दा ती जिल्लाका बासिन्दाले वर्षेनी खाद्य सङ्कट झेल्दै आएका छन्। खाद्यान्न जस्तो विषयमा सरकारी निकायबाट जिम्मेवारी वहन गर्नुको सट्टा खेलवाड हुँदै आएको छ। सरकारले सर्वसाधारणको मागको 15देखि 25% मात्रै खाद्यान्नमा अनुदान दिँदा वर्षेनी खाद्यान्न अभाव सिर्जना हुँदा समेत नीति निर्माण तहमा सुधार हुन सकेको छैन। सरकारले अनुदानका रूपमा खाद्यान्नको अभाव हुने जिल्लाहरूमा निकै कम खाद्यान्न पुर्याउँदा भोकमरीको समस्या बढ्दै गएको छ। आर्थिक वर्षभित्र सरकारले विकट जिल्लाहरूमा 1,51,000 क्विन्टल खाद्यान्न पठाउने तयारी गरेको छ, तर सरकारी नीति झन्झटिलो हुँदा पहिलो त समयमा खाद्यान्न नपुग्ने र पुगेपछि पहुँचवालाले मात्र उपभोग गर्ने गरेका छन्। देशको निकै विकट जिल्ला हुम्ला र डोल्पामा जिल्ला स्थित खाद्यान्न संस्था र जिल्ला प्रशासनको सिफारिसमा खाद्यान्न वितरण हुँदै आएको छ। सडक यातायातको सहज पहुँच नहुँदा पनि दुर्गम क्षेत्रका बासिन्दाले समयमै खाद्यान्न पाउन नसकेका छैनन्। दुर्गम जिल्लाहरूबाट 1 लाख क्विन्टल खाद्यान्नको माग भए पनि खाद्य संस्थाले 18,000 क्विन्टलसम्म मात्र खाद्यान्न आपूर्ति गर्दै आएको छ। खाद्यान्नको रूपमा चामल मात्रै नभएर दुर्गम जिल्लामा उत्पादन गर्न सकिने फापर, कोदो,
आलु समेत खानाको रूपमा प्रयोग गरिए माग केही घटाउन सकिने बारेमा सरकारले अहिलेसम्म कुनै ठोस योजना अगाडि सारेको छैन। दैनिक रूपमा आवश्यक पर्ने खाद्यान्न ढुवानीमा सरकारले सहज वातावरण बनाउनु पर्छ भन्ने सम्पादकीय आजको नवदलितमा राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरेर लुम्बिनी दैनिकले एकै बाउका 21 छोराछोरी भन्ने शीर्षकमा गुल्मीको खबरलाई छापेको छ, जसमा प्रेम सुनारले लेख्नुहुन्छ, अहिलेको जमानामा एउटै व्यक्तिको 28 जना छोराछोरी, त्यो पनि सबै सकुशल छन् भन्दा पत्यार नलाग्ला। तर गुल्मीका एक व्यक्तिको 21 जना छोराछोरी सबै सकुशल छन्। 21 जना नै छोराछोरीहरू हट्टाकट्टा र निरोगी नै छन्। अहिलेको पिढीलाई अनौठो लाग्ने त्यति धेरै सन्तानका बाबु हुन् गुल्मी मुसिकोट नगरपालिका 3 पेगा गाउँका 77 वर्षीय विष्णुबहादुर पाण्डे। पाण्डेका 12 जना छोराहरू रहेका छन् भने 9 जना छोरीसहित 21 जना सन्तान छन्। उक्त 21 जना छोराछोरीहरूका बाबु विष्णु पाण्डे एक्लै भए पनि आमाहरू भने 3 वटी रहेका छन्। जेठी 69 वर्षीय श्रीमती हिमकुमारी पाण्डेको तर्फबाट 9 वटा सन्तान रहेका छन्। माइली श्रीमती मनरूपा पाण्डेको तर्फबाट 8 सन्तान रहेका छन् भने भारतको शिलाङमा रहेकी कान्छी श्रीमती कश्मीरको जेठा छोरा कडबहादुर पाण्डे, त्यस्तै गरेर कश्मीरका तर्फबाट 4 सन्तान रहेका छन्। पाण्डेले कमाएको सम्पत्ति छोराछोरीका शिक्षामा खर्चिएको परिणामस्वरूप उनकी एउटी छोरी नेपाल सरकारको सिडिओ सहित 8 जना छोराछोरी र बुहारी सरकारी जागिरे छन्। जेठा छोरा कडबहादुर पाण्डे यसअघि जिल्ला वन कार्यालय गुल्मीका सहायक वन अधिकृत थिए भने हाल उनी काठमाडौँ स्थित वन तथा वातावरण मन्त्रालयमा कार्यरत छन्। अर्का छोरा दलबहादुर पाण्डे सशस्त्र प्रहरीका डीएसपी रहेका छन्। अर्का छोरा मानबहादुर पाण्डे सशस्त्र प्रहरी निरीक्षक रहेका छन्। अर्का छोरा चन्द्रबहादुर पाण्डे पृथ्वी माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 3 मैदानका प्राध्यापक रहेका छन्। अर्का छोरा बुद्ध पाण्डे सोही विद्यालयका लेखपाल रहेका छन्। अर्का छोरा रमेश पाण्डे कोष तथा लेखा निरीक्षक कार्यालयका सुब्बा तहका कर्मचारी रहेका छन् भन्दै 12 जना सरकारी जागिरमा सीमित भन्ने उपशीर्षक राखेर एक बाउका 21 छोराछोरी भन्ने शीर्षकमा लुम्बिनी दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। दर्शकबिन यिनै जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्रपत्रिकाका खबरहरूसँगै अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व यहाँलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajytv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँ माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार। नमस्कार।